खबरभित्रको खबर, गतिविधिमाथि टिके नजर, तर्कहरूको विश्लेषण, तथ्यहरूको समीक्षा, विचार र समाचारको प्याकेज खोज खबर न्युज भ्यू। नमस्कार, म प्रज्वल छेत्री। खोज खबरको न्युज भ्यूजमा यहाँहरूलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पक्षले भनेको थियो, गृह मन्त्रालयले स्थायी राजनैतिक समाधान र 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिन 15 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउनेछ। केन्द्रले वार्ता त बोलायो, तर कुरा भने उल्टो आएको छ। केन्द्रीय मन्त्रालयको राज्य केन्द्रीय विभागका निर्देशक रेणु सरिनले वार्ताको लागि पत्र त पठाएका छन्, स्थायी राजनैतिक समाधान र 11 जात गोष्ठीलाई जनजातिको मर्यादा दिन होइन, तर जिटिएको समीक्षा गर्न। अचम्म त के भएको छ भने मोर्चा विमल खेमाको दावी थियो स्थायी राजनैतिक समाधान र 11 जातलाई जनजातिको मर्यादा दिलाउन राज्य, केन्द्र र गोर्खा जनमुक्ति मोर्चा बीच वार्ता हुनेछ, तर रेणु सरिनले पठाएको पत्रमा पश्चिम बङ्गाल सरकार, गृह सचिव, दार्जिलिङ जिल्लापाल, जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई वार्ताको निम्तो छ। पत्रमा जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई वार्ताको पत्र जिटिएको चिफ एक्जिक्युटिभका प्रतिनिधि अर्थात् अनित थापालाई पनि दिनु भनिएको छ। यता जिल्लापाललाई सोही पत्र गोर्खा जनमुक्ति मोर्चालाई पनि दिनु भनिएको छ। त्यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमा हो या विनय खेमा हो उल्लेख छैन। 27 जुलाईको दिन नै जारी गरिएको पत्रमा उल्लेख गरिएअनुसार जिटिएको समीक्षाको लागि 7 अगस्त शुक्रबारको दिन 3 बजी केन्द्रीय गृह सचिवको अध्यक्षतामा नयाँ दिल्ली नर्थ ब्लकको रुम नम्बर 119मा वार्ता हुने जानकारी गराइएको छ। मोर्चा विमल खेमाले भने अनुसार केन्द्रीय गृह मन्त्रालयले न त पत्र पठाएको छ, न त मुद्दालाई नै सम्बोधन गरेको छ। बरु चलिरहेको हल्ला, बहस र अनुमानहरूको ठिक उल्टा केन्द्रीय गृह मन्त्रालयले जिटिएको समीक्षा गर्न बैठक बोलाएको छ। प्रश्न के उठाएको छ भने केन्द्रीय गृहमन्त्री अमित शाहलाई विमल खेमा मोर्चाले जिटिएको निम्ति नै वार्ताको माग गरेको थियो कि स्थायी राजनैतिक समाधानको? जुन पत्र सार्वजनिक भएको छ यसले विमल खेमा मोर्चाको दावी सरासर झुटो रहेको साबित भएको छ। गृहमन्त्री शाहसित बैठक गरेपछि विमल खेमाका बुद्धिजीवी बिनु सुन्दासले अचानक विमल गुरुङ नै पहाडका नेता वा विमल गुरुङलाई मात्र देशले चिन्ने भनेका थिए। त्यसको पछिल्तिर जिटिएको यही वार्ताको पृष्ठभूमि थियो त भन्ने सन्देह जन्माएको छ। गोरामुमो र क्रामकपाले भारतीय जनता पार्टीसित होइन, विमल खेमा मोर्चासित गठबन्धन गरेको भन्नु, विमल गुरुङ नै पहाडको नेता हो भन्नु र अचानक केन्द्रीय गृह मन्त्रालयले जिटिएको समीक्षा गर्न प्रशासनिक अधिकारीहरूलाई बोलाउनु बीच के कस्तो सम्बन्ध छ भन्ने प्रश्न उठेको छ। विमल खेमा प्रतिनिधिले केन्द्रीय गृहमन्त्री भेटेपछि यो पत्र आएकोले पनि सन्देह चुलिएको छ। के विमल खेमाले जिटिएको समीक्षा मागेको हो कि स्थायी राजनीतिक समाधान र 11 जातलाई जनजातिको मर्यादा दिलाउने वार्ता? यो प्रश्नको जवाब 15 दिनको दावीले दिन्छ। अब 7 दिन बाँकी छ। 2 अगस्तसम्म फेरि अर्को वार्ता बोलायो भने त विमल गुरुङहरूले ठिकै भनेका होलान्, तर बोलाएन भने विमल गुरुङहरूले भनेको वार्ता नै यही जिटिए समीक्षाको निम्ति हो भनेर विमल गुरुङको झुट पर्दाफास हुने निश्चित छ। वार्तामा पश्चिम बङ्गाल सरकार, गृह सचिव र दार्जिलिङ जिल्लापाल, जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई निम्तो छ। जिटिएको प्रिन्सिपल सेक्रेटरीले जिटिएको चिफ एक्जिक्युटिभका प्रतिनिधि अर्थात् अनित थापालाई पनि यो निम्तो दिनुपर्ने भनिएको छ। स्पष्ट छ यो वार्तामा विमल गुरुङ होइन अनित थापा बस्नेछन्, तर मनोनितलाई कसरी वार्तामा राखिन्छ यो पनि विवादित कुरा रहेको छ। यता जिल्लापाललाई गोर्खा जनमुक्ति मोर्चालाई सोही निम्तो दिनु भनिएको छ। जिल्लापालले त्यो पत्र विमल गुरुङलाई दिन्छन् कि विनय तामाङलाई? याद गर्नुपर्ने कुरा यही छ। पत्रले विभिन्न शङ्का र विवाद निम्त्याएको छ। दर्शकवृन्द, अहिले हामीसित लाइनमा हुनुहुन्छ पत्र र राजनैतिक द्वन्द्वलाई नजिकबाट हेरिरहेका र अध्ययन गरिरहेका राजनैतिक जानकार लगायत अधिवक्ता अमर लामा। हामी उहाँलाई पत्रले गरिरहेको विभिन्न सङ्केत, राजनीतिक चलखेल र यसका अन्तर्विरोधबारे जान्नेछौँ। अमर सर, त्रिपक्षीय वार्तालाई लिएर राजनीतिक द्वन्द्व चलिरहेको थियो।
अचानक अहिले यो पत्र आयो। तपाईको अध्ययन अनुसार त्यो द्वन्द्व र यो पत्रले के कुरा उजागर गर्छ? अब यो लेटर अनुसार त गभर्मेन्ट अफ इन्डियाको है इन्टेन्सन त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई नै यथावत राख्ने बुझिँदैछ। तर यो त्रिपक्षीय वार्ता अब राज्य सरकारले के भन्छ त्यो माथि निर्भर गर्छ होइन। नत्र त त्रिपक्षीय वार्तामा अब जिटिएकै रिभ्यू मिटिङ हो भने त राज्य सरकारको उपस्थिति त एकदमै आवश्यक हो। अब यो केन्द्र सरकार र राज्य सरकारले दुवैजनाको सल्लाहमा बोलाएको हो कि होइन अहिले यो हामीले केही भन्नु मिल्दैन। अनि सम्भवतः राज्य सरकार गएन भने यो जिटिएकै रिभ्यू मिटिङ पनि विफल हुन्छ है। अनि एउटा लिगल क्वेसन पोइन्ट चाहिँ के राइज हुन्छ भने म त्यही हेर्दै थिएँ अहिले कि गभर्मेन्टले कसरी एडमिनिस्ट्रेटरलाई बोलाउँछ रिभ्यूमा होइन। अब एकर्डमा मैले हेरेँ अहिले मेमोरेन्डम अफ सेटलमेन्ट त्यो अहिले त्यो के अरे उसमा गुगलमा सर्च गरेको मेरोमा हार्ड कपी पाइनँ। ऊ त अहिलेको जिटिए चेयरम्यान त इलेक्टेड होइन, ऊ त एडमिनिस्ट्रेटर हो। अनि रिभ्यूमा त पोलिटिकल क्वेसन्सहरू अराइज हुन्छ त्यहाँ होइन। अनि त्यसले गर्दाखेरि अहिलेको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यानले कसरी राजनैतिक विषयमा सरकारसित वार्ता गर्नु सक्छ? उसलाई त पिपल्स म्यान्डेट त छैन जनताको। त्यसले गर्दाखेरि प्राइमा फेसी अपरेन्टली मलाई लाग्छ, मेरो आफ्नो विचार चाहिँ यो जुन चाहिँ त्रिपक्षीय वार्ता एउटा आई वास पेसिफाई गर्नुको लागि हो। जहाँसम्म राज्य सरकार सायद विलिङ हुन्छ कि हुँदैन। अनि विलिङै भयो भने पनि म त भन्छु एडमिनिस्ट्रेटरकोमा त्यो अधिकार रहँदैन रिभ्यू गर्ने। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको क्षेत्रमा बस्ने बासिन्दाहरूको पक्षमा कुनै कुरो राख्ने अधिकार उसलाई छैन। ऊ सरकारद्वारा मनोनित हो। अनि अर्को कुरो, अब यो केन्द्र सरकारले निश्चय पनि जिटिएको रिभ्यू मिटिङ राख्नुको निम्ति अब उहाँहरूको जुन चाहिँ एउटा गठबन्धनभित्र मेरो शङ्का चाहिँ के छ भने साथीहरूसित बात गरेर नै साथीहरूको कन्सेन्ट लिएर गरेको हो। अनि उहाँहरू माझमा पनि अहिले पर्मानेन्ट पोलिटिकल सल्युसन विषय लिएर मैले धेरै दिनदेखि सुन्दै आएको छु, हेर्दैछौँ है। अब विमल खेमा जसलाई गोजोमुमो 1 भनिन्छ, साथीहरूको चाहिँ मलाई टेन्डेन्सी ट्रेन्ड के लाग्छ भने उनीहरू जिटिएमै बस्न राजी छ, हुनसक्छ मेबी है। त्यसैले गर्दाखेरि अस्ति एउटा उनीहरूको एउटा प्रवक्ताले दिल्लीबाट एउटा कुरो, मैले त्यो अन्तर्वार्ता पुरा त हेरिनँ तर जिस्ट मात्रै हेर्छौँ हामी त है, बुझिहाल्छौँ कुरा। जुन चाहिँ अलायन्स थियो 2019मा धेरै राजनैतिक दल, क्षेत्रीय राजनैतिक दल र बिजेपीको, त्यसमा चाहिँ मूल मुख्यतया चाहिँ उनीहरूको मात्रै थियो बिजेपीसित, अनि अरूको चाहिँ उनीहरूसित थियो भन्दाखेरि नै त्यति बेलै मलाई व्यक्तिगत रूपले चाहिँ के लाग्दै थियो भने साथीहरूको एजेन्डा आफ्नै छ। त्यसले गर्दाखेरि कहीँ न कहीँ त्यो एउटा शङ्का चाहिँ के छ भने उनीहरूको कन्सेन्टले यो रिभ्यू मिटिङ बोलाएको हुनुपर्छ। तर त्यसमा कानुनी हिसाबले हेर्नु हो भने म फेरि पनि दोहोऱ्याउँछु, अहिलेको चेयरम्यान चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसनको हो। ऊ चुनावद्वारा चुनिएर गएको जनप्रतिनिधि होइन र यदि त्यहाँ बस्यो भने पनि त्यो जिटिए एकर्डको जुन चाहिँ स्पिरिट छ त्यसको विरुद्धमा हुन्छ।
गोजमुमोले स्थायी राजनीतिक समाधान र जनजातिको निम्ति केन्द्रले वार्ता बोलाउनुपर्छ भनेको छ, तर वार्ता जिटिएको समीक्षाको लागि बोलाइयो। यो पार्टीहरूको बुझाइ गलत हो कि केन्द्रीय गृहमन्त्रीको बुझाइ गलत हो? खास समस्या के हो भन्ने लाग्छ तपाईँलाई? बुझाइ त यस्तो हुन्छ कि दिल्लीमा सरकार चलाउनेहरूको त अब बुझाइ गलत भन्ने त क्वेसनै हुँदैन हो। यहाँ अब उनीहरूले मलाई जहाँसम्म लाग्छ भारतीय जनता पार्टीले अहिले छुट्टै राज्यको कुरो सुन्नु माग्दैन। त्यसले गर्दा उनीहरूले यो बुझेर नै यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको रिभ्यू मिटिङ बोलाएको हो। अनि यसमा अब यो पल्ट पनि यहाँको जति पनि स्टेक होल्डरहरू छ, अब हामी त बाहिर पर्छौँ किनभने 2019मा हामी गठबन्धनमा थिएनौँ, हाम्रो त राय पनि लिँदैन, हामीलाई बोलाउने भन्ने त कुरै आउँदैन। तर साथीहरूले बुझेन भने र यो जिटिएको रिभ्यूमै राखेर जिटिएलाई सायद मोर पावर अथवा जिटिएको चुनावको कुरा हुन्छ त्यहाँनिर। तर एउटा कुरो चाहिँ भन्न सक्नुपर्छ त्यहाँ सबैले, दिस arrangement, the Gorkhaland Territorial Administration is not capable of resolving the issues of Gorkhas भन्ने कुरो चाहिँ राख्नुपर्छ। यदि तर त्यो पनि मैले अघि नै भनिहालेँ अहिलेको जिटिए चेयरम्यानलाई छैन। अनि त्यो मिटिङमा मैले देखेँ त्यहाँ त अहिलेको बोर्ड अफ एडमिनिस्ट्रेसन चेयरम्यानलाई खालि बोलाएको छ, अरू कुनै राजनीतिक दललाई बोलाएको छैन। होइन, तर स्पष्ट छ नि जिटिए त कसले रन गर्दैछ अहिले? मनोनितै भयो भने त गोजमुमो 2ले गर्दैछ नि त रन, होइन? अनि त्यहाँ अन्य राजनैतिक दललाई बोलाउने त कुरा आएन, किनभने हस्ताक्षर त गोजमुमोले गरेको छ। अब हस्ताक्षर गोजमुमोले गरेकोले गर्दाखेरि कुन चाहिँ गोजमुमोलाई बोलाउँछ? पार्टीलाई बोलायो भने। तर चेयरम्यानलाई पनि नोटिस गर्नु भनेको छ होइन त्यहाँ छ नि। अनि त्यो चेयरम्यान त कसरी? चेयरम्यान त नोमिनेटेड हो। त्यसले हुडविङ्क, यसलाई भन्छ हुडविङ्क गरेको यो दार्जिलिङको मान्छेलाई। अनि भारतीय जनता पार्टीले चाहिँ कुनै पनि माग मलाई लाग्छ अहिले हामीलाई पुरा गरिदिँदैन। तपाईँको बुझाइमा अहिलेको राजनीतिक स्थितिमा अनि जिटिएको सम्झौता अनुसार वार्ता जिटिएकै निम्ति हुनुपर्ने हो कि जिटिएको समीक्षा नगरी स्थायी राजनीतिक समाधान र जनजातिको मुद्दामा हुनुपर्ने हो? होइन नि भाइ, 2019को जुन चाहिँ गठबन्धनले त जिटिएलाई त खारेज गरेको छ नि। यो त पोलिटिकल लेभलमा हुनुपर्ने हो, त्रिपक्षीय वार्ता पोलिटिकल लेभलमा हुनुपर्छ। यो जिटिएको रिभ्यू त एडमिनिस्ट्रेटिभ लेभलमा भयो। अनि हाम्रो माग त के छ? अब हामी त्यो गठबन्धनदेखि बाहिरै भयो भने मेरो पनि माग व्यक्तिगत रूपले के हुन्छ भने केन्द्र सरकारले हाम्रो राजनैतिक मागमाथि पुनर्विचार गर्नुपर्छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमाथि होइन। यो त खारेज गरिदिएको छ। 2019को म्यान्डेटले क्लियर कट भनेको छ जिटिए मान्दैनौँ हामी भनेर। जुन किसिमको बहुमतमा जितेर गयो नि, त्यो म्यान्डेट त जिटिएको अगेन्स्टमा पनि हो नि, होइन र? छुट्टै राज्यको पक्षमा हो नि। अहिले अब पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भन्नेमा साथीहरू रुमलिरहेको छ। त्यो पनि बडा एउटा हास्यास्पद हो नि। त्यो त सोझै हो नि, के अरे बङ्गालदेखि अलग भएर हाम्रो आफ्नै राज्य हुनु हो नि। अनि यहाँ पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो भनेर साथीहरू यसमै रुमलिरहेको छ। त्यो बडा एउटा के भनौँ, अब राजनैतिक हिसाबले अब दार्जिलिङमा नेतृत्वहरूको कमजोरी झन् त्यो उदाङ्गो भएर जाँदैछ। पोलिटिकल सोल्युसन त पर्मानेन्ट हुँदैन पहिले त भाइ। छुट्टै राज्य पाएर पनि दिल्लीले अहिले स्ट्रगल गरिरहनु परेको छ पावर विषय लिएर। बारम्बार उनीहरू त गभर्नर, त्यहाँको लेफ्टिनेन्ट गभर्नरसित उनीहरू लड्नुपर्छ घरिघरि, यो पावर हामीमा छ कि छैन भनेर। भोलि छुट्टै राज्य पाएर पनि हामीले फुल फ्लेजेड राज्य पाउँछ कि पाउँदैनौँ? त्यसपछि फेरि अझै हामीले लड्नुपर्छ कि पर्दैन? कतिवटा विभाग देला, कतिवटा नदेला, होइन? त्यो त पर्मानेन्ट हुँदैन। राज्य त भनेपछि राज्य दिँदा त त्यो सल्युसन पर्मानेन्ट हुँदैन भनेपछि अरू चाहिँ के पर्मानेन्ट सोच्दैछ साथीहरूले? त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ क्लियर छ। गभर्मेन्ट अफ इन्डियाले पोलिटिकल मिटिङ राख्नुपर्छ। त्यो चाहे सेक्रेटरी लेभलकै होस्, किनभने सुरुमा सेक्रेटरी लेभलमा राख्छ,
तर त्यो एजेन्डा पोलिटिकल हुनुपर्छ, एडमिनिस्ट्रेटिभ होइन। जिटिएको रिभ्यू मिटिङ भनेको प्रशासनिक हो। अनि यहाँको महागठबन्धनको घटक दलहरूले राजनैतिक त्रिपक्षीय वार्ता माग्दैछ। लामा अनुसार केन्द्र दार्जिलिङमा जिटिएलाई नै यथावत राख्न चाहन्छ र यी सबै आइवास गर्ने चलखेल मात्र हुन सक्छ। अर्कोतिर मनुनी जिटिए बिओए अनि थापा वार्तामा गए यसले जिटिए सम्झौतालाई नै उल्लङ्घन गर्छ। राजनैतिक त्रिपक्षीय वार्ता हुनुपर्नेमा प्रशासनिक त्रिपक्षीय वार्ता बोलाउनुले भाजपा छुट्टै राज्य गोर्खाल्यान्डको पक्षमा नरहेको पनि स्पष्ट पार्ने पनि लामाको बयान आयो। जे होस्, यो पत्रले राजनैतिक शिविरमा व्यापक हलचल ल्याउने सम्भावना व्यापक चुलिएको छ। पत्र सार्वजनिक भएपछि भागोपका कार्यकारी अध्यक्ष मुनिश तामाङले त यसलाई सोझै धोका र गद्दारीको संज्ञा दिएका छन्। उनले भाजपा र विमल गुरुङ खेमाप्रति प्रश्न उठाउँदै के यो भोट जिटिएको लागि नै थियो त भन्ने प्रश्न गरेका छन्। अर्कोतिर चाखलाग्दो कुरा के छ भने 27 जुलाईको दिन केन्द्रीय गृह मन्त्रालयबाट पत्र पठाइएको थियो। 28 तारिक गोरामुमोका अध्यक्ष मन घिसिङ दिल्ली हानी। हिजो भाजपाका केन्द्रीय र राज्यका प्रतिनिधिहरूसित भेटेर आज फर्किए। एक त अचानक गोरामुमोलाई किन दिल्ली हानिन पर्यो त्यो रहस्य नै छ। फर्किएर आएपछि आफूहरू दिल्ली गएर बुझेको र आत्तिनुपर्ने स्थिति अहिले नरहेको खुलाए। उनले भारतीय जनता पार्टीको बङ्गाल राज्य कमिटीका अध्यक्ष दिलीप घोष लगायत भाजपाका केन्द्रीय समितिका प्रतिनिधिहरूसित बैठक गरेर फर्किएको जनाएका छन्। आफूहरूले गोरामुमोको पक्षबाट पहाडको जनआकाङ्क्षाको स्पष्ट अडान राखेको घिसिङको दाबी छ। यसो त भाजपालाई पहाडको जनआकाङ्क्षाबारे थाहा छँदैछ। मन घिसिङले बताइरहनु पर्ने कुरा होइन, तर अचानक मन घिसिङलाई जनआकाङ्क्षाबारे स्पष्ट बताउनु पर्ने बाध्यता किन पर्यो भन्ने प्रश्नले केन्द्रले पठाएको यही पत्रतिर फर्काउँछ। के गोरामुमोलाई केन्द्रको यो पत्रबारे थाहा थियो? त्यसैले उनीहरू बुझ्न गएका हुन्? बुझेर फर्किएपछि हामीले जनताको आकाङ्क्षा स्थायी राजनीतिक समाधान र 11 जातलाई जनजातिको मुद्दा नै हो भन्नुले यही सङ्केत गर्छ। गोरामुमोले जिटिएको होइन, भाजपाले प्रतिबद्धता जनाएको व्यवस्था नै 2021 को चुनाव अघि लागू गरिनुपर्ने पक्षमा छ। घिसिङले बागडुग्रा एयरपोर्टमा पत्रकारहरूलाई सम्बोधन गर्दै 2021 अघि भाजपाले दिएको वचन पुरा नगरे शङ्का उत्पन्न हुने पनि स्पष्टसित जनाएका छन्। अन्त अघि भनेको जस्तै मैले अब हामी त्यहाँ गएर एउटा स्टेट लेभलको होइन यो लिडर्सहरूदेखि लिएर त्यहाँ सेन्ट्रल लिडर्सहरूसँग भेटघाट गऱ्यौँ। अहिले हामीले त्यो खुलासा गरेको छैनौँ, किनकि यहाँ मिसअन्डरस्ट्यान्डिङ पनि नहोस् भनेर। विशेष त कुरा के राखेको छ भने यसपालि या रियालिटी अहिले दार्जिलिङ पाहाडको रियालिटी र पब्लिकको एक्सपेक्टेसन के छ त्यो चाहिँ राखिदिनु गएको थियो। मेन यसपालि चाहिँ के छ भने एउटा अस्योरेन्स र आशामा चाहिँ नहुने यसपालि चाहिँ त्यो चाहिँ राखिदिनु पर्यो। एउटा जेएनएलएफ पार्टीको एउटा रेस्पोन्सिबिलिटी पनि हो। आउँदाखेरि एउटा आश्वासनमा यो के गर्नु, फेरि यो स्पष्ट छ हामी 21 को अगाडि केही न केही एउटा केन्द्र सरकारले एउटा ठोस कदम उठाइदिएको हुनु पर्यो, माया गरेको हुनु पर्यो पहाडको लागि। किनकि यस्तो धेरै भयो, अब हामी बोरामा पसेको भनौँ या जुनै पनि शब्द लगाऊ। सो यसले गर्दाखेरि चाहिँ अब हामी चाहन्छौँ कि यसपालि चाहिँ सिरियसली सिन्सियरली सेन्ट्रल गभर्मेन्टले केही 21 को अगाडि, फेरि बादमा भन्दाखेरि त्यही नै हुन्छ, झुकझुक हुन्छ। फेरि बादमा भन्दा झुकझुक हुन्छ, के होला नहोला फेरि त्यस्तै प्रकारको हुन्छ। र यसले गर्दाखेरि जेएनएलएफ पार्टीले यही प्रकारको कदम अगाडि बढाएर लाने 21 को अगाडि उहाँहरूले चाहिँ एउटा ठोस कदम उठाइदिएको हुनुपर्छ। सो विशेष चाहिँ यो हो। हेर्नुहोस्, अहिले नै गरिहाल्दैन भन्ने पनि मिल्दैन। अब जति पनि यो लिडर्सहरूलाई मैले बताइदिएको छु, यहाँको रियालिटी र एक्सपेक्टेसन पब्लिकको एक्सपेक्टेसन हो नि त। हामी त गएर राखिदिएको छौँ के हो एक्ज्याक्ट कुराहरू। सो यसले गर्दाखेरि हेरौँ आउँदो दिनमा के हुन्छ। पार्टीकोबाट पनि हाम्रोबाट हामीले कस्तो प्रकारको कार्यक्रम के गर्नुपर्दो रहेछ हामी राखेका हुन्छौँ। होइन, उहाँसँग भेटघाट भएन, किनकि अब उहाँ अहिले उहाँको रेस्पोन्सिबिलिटी पनि ठुलो छ। अब उहाँलाई थाहा छ उसको रेस्पोन्सिबिलिटी होइन। सो उसले के गर्नु हुँदैछ उहाँले गरिरहनु भएको छ। तर उहाँलाई हामी डिस्टर्ब नगरेर अरू चाहिँ जति पनि सेन्ट्रल लिडर्सहरू हुन्छ,
स्टेटको पनि छ बिजेपी लिडर्सहरू, उहाँहरूलाई चाहिँ गरेर यो चाहिँ हो रियालिटी। त्यो अब त्यसमा हामी नजाउँ भनेको अब होइन, यसलाई अब बुझ्नुभयो। अब हामीले फोकस गर्नु पऱ्यो नि त कुन चाहिँ चिजमा। अब समय यति साह्रो कम छ, मैले भनेको समय कम भएको कारणले गर्दा चाहिँ हामी केसमा फोकस गर्नुपर्ने त, त्यो त बुझ्नु पऱ्यो नि त। अबको समय भनेको फेरि यो पनि हातबाट गयो भने डाउट छ अब त्यसको बाद। होइन स्पेसिफिकली सिरियसली विशेष त हाम्रो छ कुरा पर्मानेन्ट पोलिटिकल सल्युसनको यसपालि केन्द्र सरकारले एउटा मुख खोलेको हुनु पर्यो। नम्बर 1 भन्नु पर्यो नि त। हामी त माग्छ नि, यो मागेको हुन्छ, यो कुन चाहिँ प्रकारले गरेको हुन्छ। सो विशेष चाहिँ के हो भने उहाँले चाहिँ यसपालि हो एक-एकजना गर्दै पार्टी जो पनि सघाएको छ पार्टीहरू उहाँलाई बोलाएर होस् या एकैचोटि बोलाएको होस् होइन, एउटा मतभेद नहोस्, कन्फ्युजन नहोस्। तर यसपालि चाहिँ 21 को अगाडि चाहिँ भन्ने एउटा जेएनएलए पार्टीबाट त्यो राखेको छु। त्यो होइन, त्यो हेरौँ न, मैले भने अब त्यो समयले बताउँछ। अब हेरौँ न, पहिला अब कुरा त राखिदिए, अहिले नै अब त्यसको अब आन्सर र रिजल्ट मागिहालेको होइन। उहाँले अलिकति सोचोस्, विचारोस्, सो रियालिटी यो के छ अब दार्जिलिङ पाहाडको त्यो चाहिँ बुझ्नु पर्यो नि त। होइन सिरियस छ, सिरियस छ। अब हामीले कुरा राखेको नि त, खेलाइसी कुरा त होइन नि त। ग्राउन्ड रियालिटीको कुराहरू राखेको छ, उनीहरूले सोच्नुपर्छ, अब सिरियसली लानुपर्छ। किनकि अब मैले त भने माइन्ड सेट छ, यही हो, क्लियर कट कुरा नै यही नै हो। अब यसपालि 21 को अगाडि नै अहिले उहाँसँग भेटेन। यो मेन विषयवस्तु चाहिँ के छ भने उहाँहरूले पनि आफ्नो काम गर्दै होला आफ्नो आफ्नो तरिकाले, हामी पनि गर्दैछौँ। 6 सेड्युलको केही पनि छैन। एउटा जेएनएलएफको अहिले हामीले त्यही त कन्फ्युज पनि हुनु भएन। एउटा 6 सेड्युल जेएनएलएफ हो इस्यु होइन इस्यु होइन, त्यो पनि कन्फ्युज हुन्छ। अहिले मैले या जेएनएलएफ पार्टीको तर्फबाट मैले 6 सेड्युल पनि भनेको छुइनँ। यो पनि क्लियर कुरा हो। 6 सेड्युल हो जेएनएलएफ पार्टीको मुद्दा हो, आफा हुँदादेखिकै लिएर होइन, अलमोस्ट पास भइसकेको मुद्दा हो त्यो 6 सेड्युल। र पनि अहिलेको घडीमा उठाएको छैन। यति नै हो जेएनएलएफ पार्टीको टेक चाहिँ के छ भने यसचोटि चाहिँ भनेको 6 सेड्युल भन्दा तलको चिज एक्सेप्टेन्स हुँदैन, यति हो कुरा। माथिको के छ कसो छ अब तपाईँहरूले बताइदिनु पऱ्यो नि त भन्ने चाहिँ कुरा त्यो हो। तर 6 सेड्युलको मुनिको चिज भनेको त एउटा अब कमन सेन्सले पनि त्यो सुहाएन नि त पाहाडको लागि, तपाईँ र हाम्रो लागि। सो त्यति हो लाइन चाहिँ। 6 सेड्युल देऊ कि देऊ भनेको छुइनँ, अब त्यो पनि याद गर्नु तपाईँले। नथिङ लेस देन 6 सेड्युल, तर माथिको राम्रो राम्रो चिजहरू अझै माया धेर छ भने तपाईँ र हाम्रो लागि वेल एन्ड गुड। के भन्नुभयो तपाईँले? हजुर होइन एकदमै अब यो हेर्नुहोस् यो सिचुएसन पनि यस्तो छ। अब कोभिडको कुनै के छ, धेरै चिजहरू नियम छ, के छ, त्यसलाई पनि ध्यानमा राखेर हेरौँ न कस्तो प्रकारले हामीले गर्नु सक्छ। अब होइन जनतालाई अवेर बनाएर कस्तो प्रकारले। अब मैले त पहिला नै भनेको अब दिल्लीमा अब यो जानु जरुरी नै थियो। यहाँ अब यो उटपटाङ कुराहरू हुँदै थियो नि त यहाँ, अब के हो कसो हो, त्यहाँ माथि त यस्तो यस्तो होला के होला भने, तर गएर बुझेँ, मैले कुरा राखिदिएँ। यस्तो त्यस्तो डरलाग्दो अब हामी यो तर्सिहाल्ने कुरा पनि छैन, अत्तालिहाल्ने कुरा पनि छैन। हामीले राखिदिएको छौँ उहाँहरूलाई होइन, बिस्तारै हेरौँ न। तर जेएनएलएफको टेक चाहिँ क्लियर कट। यता विमल खेमा मोर्चाले पत्रबारे प्रतिक्रिया जनाएको छ। मोर्चा महासचिव रोशन गिरीले विज्ञप्ति जारी गर्दै आफूहरूले स्थायी राजनीतिक समाधान र 11 जातलाई जनजातिको लागि नै वार्ताको माग गरेको र जिटिएको समीक्षाको कुनै औचित्य नै नरहेको बताउँदै आफूहरू वार्तामा नबस्ने र यो वार्तासित आफूहरूको कुनै सरोकार नै नरहेको जनाएका छन्। मोर्चाको पक्षबाट आएको यो स्पष्टीकरणले भाजपालाई कठघरामा हालेको छ। गिरीको विज्ञप्तिले भाजपाले धोका दिएको हो भन्ने शङ्का उत्पन्न गरेको छ। गिरीले गठबन्धन दल र जनतालाई भ्रममा नपरिदिने र यो वार्ता आफूहरूले नमागेको बताएका छन्। यसको अर्थ भाजपा अहिले राजनैतिक स्थायी समाधान र 11 जातलाई जनजातिको मुद्दाप्रति होइन जिटिएप्रति नै गम्भीर छ। पत्रले 2वटा शङ्का जन्माएको छ। कि त केन्द्र जिटिएलाई नै यथावत राख्न चाहन्छ, कि त जिटिए समीक्षा गरेर जिटिए खारेज गरेर अर्को व्यवस्था स्थापित गर्न चाहन्छ। तर भाजपाको इमान्दारिता नदेखिएकोले
अहिलेसम्म जिटिए चुनावकै चलखेल सुरु भएको हो कि भन्ने सन्देह जन्मिएको छ। खोज खबरको न्युज भ्युजमा आजलाई यति नै। अरू ताजा जानकारीहरूका निम्ति, समाचारहरूका निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।